अनि दुर्गा प्रसाद कस्तो लाग्छ त बाबु? यस्तो दामी के मेरो मन बडो भनिरा छ, यस्तो राम्रो लाग्छ कि मेरो भगवान हो दुर्गा प्रसाद। चिन्छौ मलाई? दुर्गा प्रसाद हो। चेली देख्दै बित्तिकै झ्याप्पै खुट्टा समातेर ढोक गर्नुहुन्थ्यो त पञ्चकन्याहरूलाई। के छौ छोरी? मेरो त रोल मोडल हो, रोल मोडल। दुर्गा प्रसाद रोल मोडल? अनि भाइलाई? मेरो पनि त्यही हो, एक अत्यन्त फेभरेट। कस्तो लाग्छ दुर्गा प्रसाद? राम्रो। दुर्गा प्रसाद राम्रो रहेछ, उहाँले गर्दै हामी अहिले पढ्न पाएको छौँ। हामी विद्यालय नै सबै दुर्गा प्रसाद बनाइदिनु भएको? यो विद्यालयको यता पश्चिम पूर्वपट्टिको भवन दुर्गा प्रसादले बनाइदिनु भएको। यो बिल्डिङ त तपाईँहरूले पढ्ने बिल्डिङ त दुर्गा प्रसादले बनाइदिनु भएको रहेछ नि त स्कुलको। हो हो, थाहा छ थाहा छ। दुर्गा प्रसाद विषय नि पढाइ हुन्छ क्या यहाँ? सबै विद्यार्थी भाइ बहिनीहरूले घेरिरहेका छन् यहाँ। दुर्गा प्रसाईजीलाई एउटा प्रश्न सोध्न गइरहेको छु। उहाँले एउटा विद्यालय बनाउनु भएको थियो एउटा ठाउँमा, अनि त्यो चाहिँ अरू हाम्रो गभर्मेन्टले दिनुभएको थिएन त्यो विद्यालयलाई स्वीकृत गर्न। अब त्यो विद्यालयको चाहिँ तपाईँले के गर्नुभयो? अब स्वीकृति पायो नि त यसपालि अदालतले दियो नि, पायो नि। अब डक्टर मेडिकल कलेजको विषयमा तिमीहरू भोलि पर्सि ठुलो भएपछि एमबिबिएस पढ्ने ठाउँ त्यो हुन्छ है? अहिले पनि चासो रहेछ है? हजुर। कतिमा पढ्ने? म सात। सात कस्तो लाग्छ दुर्गा प्रसाई? दुर्गा प्रसाईजी हाम्रो नेपालको एउटा एकदमै सफल व्यापारी पनि हुनुहुन्छ, उहाँले नेपालमा विकासको काम गर्नुहुन्छ, त्यही राम्रै लाग्छ। स्वर्गीय कृष्ण प्रसाद प्रसाई आफ्नो बुवाको सम्झनामा स्मृतिमा उहाँले यो भवन बनाउनु भएको। कति करोड लगानी भएको थियो अरे दाइ? 5 करोड रुपियाँ लगानी भएको थियो। 5 करोडमा उहाँले त्यो विद्यालय चाहिँ हस्तान्तरण गर्नुभएको थियो, 5 करोड लगानीमा बनाएर। यति बेला दुर्गा प्रसाई आइसके पछाडि उहाँलाई वरिपरि विद्यार्थी भाइ बहिनीले घेरिरहनु भएको छ, माया गर्नु त सबैजनाले चिन्नुहुँदो रहेछ। दुर्गा प्रसाईलाई विद्यार्थीले घेरेका छन् दर्शकवृन्द। आफ्नो बुवाको स्मृतिमा उहाँले चाहिँ 5 करोड लगानीमा यो विद्यालय दिनुभएको थियो, हस्तान्तरण गर्नुभएको थियो उहाँले। र यस पछाडि चाहिँ नि यो जुन विद्यालय छ यो चाहिँ झापामा टप 1 र सामुदायिक विद्यालय स्तरमा एसईको रिजल्ट ल्याउनेमा नेपालकै टप 3 यो विद्यालय आएको छ दर्शकवृन्द। प्रधानमन्त्री प्रधानमन्त्री राष्ट्रपति जे भने बनाउनु चाहिँ पर्छ, सहयोग गरिदिनु होला। फ्री पढ्न पाइने भयो 12 पढाइ राम्रो छ नि? मम्मीले भन्दै हुनुहुन्छ दुर्गा प्रसाईकोमा गएर मेरो श्रीमान बिते पछाडि टुरो भयो मेरो छोरो, मैले पढाउन सकिनँ, छोरा पढाइदिनु पऱ्यो भनेर भन्नुहुन्छ। पढ्नलाई समस्या भयो नि है, पैसा नभएर स्कुलमा भर्ना गर्न पनि पाएको छैन है। ल आउनुहोस् त, दुर्गा प्रसाई आउनु भएको छ भर्ना गरिदिनु भनेर। नमस्ते नमस्ते। ल मैले तिम्रो एडमिसन गरिदिएको छ ल, त्यो पनि 12 क्लाससम्म नि, फेरि अहिले 10 क्लास पढ्ने भयो, 11-12 दाइ मैले सबै म्यानेज मिलाइदिएको छ नि। ल राम्रो पढ्नु है, डक्टर हुने हुँदाखेरि पनि ठिक छ, पाइलट हुने हुँदा पनि ठिक छ, कुरो बुझ्यो हो, इन्जिनियर हुने हुँदा पनि ठिक छ, चार्टर एकाउन्टेन्ट हुने हुँदा पनि ठिक छ। ल चार्टर एकाउन्टेन्ट भयो भनेदेखि चाहिँ नि मेरोमा आउनुपर्छ है फेरि हस्पिटलमा। हेरौँ के हुन्छ, अहिले नै केही सोचेको छैन। उहाँलाई चिनेको थियो तिमीले? को भनेर चिनेको थियो? को हो त उहाँ? दुर्गा प्रसाई। के काम गर्नुहुन्छ? हस्पिटल छ, त्यही थाहा छ, अरू थाहा छैन। नेतालाई गाली गर्नुहुन्छ नि? देखाएको थिएँ, आज भेट्न पाइयो, कस्तो लाग्यो? खुसी लाग्यो, खुसी लाग्यो। ल ल अब किन गाली गरेको होला, के लाग्छ तपाईँलाई? नराम्रो काम गरेर, नराम्रो काम गरेर गाली गरेको है? ल यदि सबैले थाहा छ नेताले राम्रो काम गर्दैन होइन, नेताले नेपालका नेताले राम्रो काम गरेको थियो भने आज यो स्थिति हुँदैन थियो होइन नानी हो। के जानु तिम्रो छ यो बेलामा म धेरै दुःख गरेर पढेको, चिन्छौ मलाई? यो बेला त खुब चिड चोर्नु त
सिट जोडिन्थ्यो के छ छोरी ग्याङ फाइट सिले हो सिरेउ अनि ग्याङ फाइट नि हान्नु नि त है यो बेला यही उमेरमा ग्याङ फाइट हुन्थ्यो मैले यिनीहरूको लागि स्कुल बनाइदिएँ नि त होइन ओहो मेरी छोरी नमस्ते छोरी हेलो छोरी नमस्ते तिमीहरूको स्कुल एक नम्बर भयो होइन अनि मलाई चिन्यौ दाइले त चेनी देख्दै बित्तिकै झ्याप्पै खुट्टासँग त ढोक गर्नुहुन्थ्यो त हो नि त्यो त पञ्चकन्याहरूलाई के छ हौ छोरी खोइ कहाँ हो बच्चा खोइ सर कहाँ हुनुहुन्छ हेड सर नानी हो अनि दुर्गा प्रसाई कस्तो लाग्छ त बाबु यस्तो दामी क्या मेरो मनबाट भनिरहेको छु यस्तो राम्रो लाग्छ कि मेरो भगवान् हो दुर्गा प्रसाई ओहो अनि कस्तो लाग्छ भाइलाई मेरो त रोल मोडल हो रोल मोडल दुर्गा प्रसाई रोल मोडल अनि भाइलाई मेरो पनि त्यही हो एक अत्यन्त फेभरेट कस्तो लाग्छ दुर्गा प्रसाई दुर्गा प्रसाई राम्रो रहेछ वा उहाँले गर्दै हामी अहिले पढ्न पाएको छौँ हामी विद्यालय नै सबै दुर्गा प्रसाई बनाइदिनु भएको यो विद्यालयको यता पश्चिम पूर्वपट्टिको भयो भने दुर्गा प्रसाईले बनाइदिनु भएको यता के हुँदैछ भिडियो मनपर्छ मैले बोलेको मनपर्छ मैले काम के गर्नु भएको छ थाहा छ त्यस्तो हेरेको छैन बोलेको चाहिँ मनपर्छ हो अनि हाम्री बहिनीलाई कस्तो लाग्छ दुर्गा प्रसाई राम्रो लाग्छ राम्रो लाग्छ दुइटै गाला डिम्पल आउँदो रहेछ अनि बहिनीलाई कस्तो लाग्छ राम्रो लाग्छ अनि यो बिल्डिङ त तपाईँहरूले पढ्ने बिल्डिङ त दुर्गा प्रसाईले बनाइदिनु भएको रहेछ नि त स्कुलको हो हो थाहा छ थाहा छ दुर्गा प्रसाई विषय पनि पढाइ हुन्छ कि हो यहाँ हुन्छ होला कतिमा पढ्ने चारमा चारमा ल ल हेर्नुहोस् दुर्गा प्रसाईलाई सबै विद्यार्थी भाइ बहिनीहरूले घेरिरहेका छन् यहाँ जहाँ जुन विद्यालय दुर्गा प्रसाईले बनाउनु भएको थियो के कुरा हुँदैछ भाइ म दुर्गा प्रसाईजीलाई एउटा प्रश्न सोध्न गइरहेको छु उहाँले एउटा विद्यालय बनाउनु भएको थियो एउटा ठाउँमा अनि त्यो चाहिँ अरू हाम्रो गभर्मेन्टले दिनुभएको थिएन त्यो विद्यालयलाई स्वीकृत गर्न अब त्यो विद्यालयको चाहिँ तपाईँले के गर्नुभयो अब स्वीकृति पायो नि त यसपालि अदालतले दियो नि पायो नि अब डक्टर मेडिकल कलेजको विषयमा तिमीहरू भोलि पर्सि ठुलो भएपछि एमबिबिएस पढ्ने ठाउँ त्यो हुन्छ है अहिले पनि चासो रहेछ है हजुर कतिमा पढ्ने म सात सात कस्तो लाग्छ दुर्गा प्रसाई दुर्गा प्रसाईजी हाम्रो नेपालको एउटा एकदमै सफल व्यापारी पनि हुनुहुन्छ उहाँले नेपालमा विकासको काम गर्नुहुन्छ त्यो राम्रै लाग्छ है ल ल दर्शकवृन्द दुर्गा प्रसाईलाई स्वर्गीय कृष्णप्रसाद प्रसाई आफ्नो बुवाको सम्झनामा स्मृतिमा उहाँले यो भवन बनाउनु कति करोड लगानी भएको थियो अरे दाइ 5 करोड रुपियाँ लगानी भएको थियो 5 करोडमा उहाँले त्यो विद्यालय चाहिँ हस्तान्तरण गर्नुभएको थियो 5 करोड लगानीमा बनाएर यति बेला दुर्गा प्रसाई आइसके पछाडि उहाँलाई वरिपरि विद्यार्थी भाइ बहिनीले घेरिरहनु भएको छ माया गर्नु त सबैजनाले चिन्नुहुँदो रहेछ कस्तो लाग्छ मलाई त राम्रो लाग्छ अनि मैले उहाँको दर्शन गरेको